नमस्कार साथीहरु। आज चाहिँ हामी यो तपाईले भिजुअलमा देख्नु भए जस्तै चिप्स बनाउने ठाउँमा आएको छौं। अनि चिप्स कसरी बन्छ, चिप्स बनाउन के गर्नुपर्छ, के थोक हाल्नुपर्छ, के मिसाउनु पर्छ, अनि यसको व्यवसाय कस्तो छ भन्ने बारेमा आज हामी कुराकानी गर्छौं। र सँगसँगै चाहिँ तपाईलाई यदि चिप्स बनाउने व्यवसाय गर्न मन लाग्यो भने तपाईले के कुराहरु ध्यान दिनुपर्छ भन्ने कुरा पनि यो भिडियोमा सिकाउँछौं। यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अनि यहाँ आज चिप्स बनाउने दुईजना दिदीसँग हामीले बेला कुराकानी पनि गरेका छौं। एकदम रमाइलो दिदीहरु हुनुहुन्छ, एकदम मिठो गफ गर्नुहुन्छ। उहाँको गफ सुनेर तपाईलाई हाँस पनि उठ्छ तर मज्जा पनि आउँछ एकदम धेरै। अनि उहाँहरूले काम गरेकै ठाउँमा उहाँहरूसँग काम गर्दै गर्दा नै कुराकानी सुन्दै आज हामी यो भिडियो हेरिसक्छौं। अन्तिमसम्म हामीलाई हेरेर साथ दिनु होला है त। अब भिडियो सुरु गरौँ। दिदीको नाम चाहिँ के हो? दिदी तपाईको नाम चाहिँ के हो? हजुर तुलसा कटवाल। यो पहिला यो गर्नुभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो दिदी? है अहिले पनि बिहान मात्रै गर्नुहुन्छ कि अहिले पनि अरू काम पनि गर्नुहुन्छ? है यहाँ चाहिँ बिहानभरि मात्रै गर्नुहुन्छ यसमा चाहिँ? ए उता बिस्कुटको काम पनि गर्नुहुन्छ सँगसँगै कि यो मात्रै हो? ए यसलाई मात्रै त्यति लाग्छ दिनभरि है? तपाईलाई के मनपर्छ त आफूले गरेको कामको? काम त जे पनि मनपर्छ है। त्यसको स्वाद मिठो भयो भने मनपर्छ होला नि अझै होइन? यो बजारमा यो आफूलाई देख्दा कस्तो लाग्छ तपाईँलाई? यो बनाएको यो मैले बनाएको सामान बजारमा गएको भन्ने होला देख्दा? आफ्नो सिप त्यहाँ गएछ भने यो सुरुमा चाहिँ यो अलिक थोरैबाटै सुरु भएको थियो होला होइन? तपाईँ सुरुबाटै हुनुहुन्थ्यो यो? ए हो तपाईँ चाहिँ सुरुबाटै हुनुहुन्थ्यो दिदी? तपाईँको नाम भनिदिनु न। हजुर यहीँ धनकुटै हो घर पनि? यो सुरुमा कस्तो थियो, कतिबाट सुरु भएको थियो यो? अनि हामीले गर्दाखेरि चाहिँ यो 7 केजीबाट गरेको थियौँ। अनि 7 केजी गर्नुलाई पनि हामीलाई चाहिँ अब धेरै टाइम लाग्थ्यो होइन? हजुर अनि हामीले 7 केजी गर्दाखेरि 7 केजी हामीले अहिले पनि हुन त त्यही नै हो। हामी 7 केजी त 300 रुपियाँमा गर्थ्यौँ। 7 केजी त 300 रुपियाँमा गर्दै अनि हामीले नै चाहिँ अब अलिकति यो राम्रो पनि हुँदै गयो। राम्रो भइसकेपछि मार्केटहरू पनि धेरै चल्यो होइन? मार्केट धेरै चलेपछि माग धेरै आयो। अनि त्यस्तो भइसकेपछि अब सक्नुहुन्छ भने बढाउनु काम गर्नु सक्नुहुन्छ भनेर यहाँ अङ्कलहरूले भन्नुभयो। अनि हामीले चाहिँ अब सक्छौँ भनेपछि अनि हामीले बढाउँदै 7 केजीबाट 8 केजी 8 केजीबाट 10, 12, 14 पुऱ्याउँदै गएको हो हामीले। अहिले चाहिँ कति उत्पादन छ यहाँ? हामी यो 14 केजी बनायौँ भने हाम्रो अब 14 केजी बनाउँछौँ हामी। 14 केजी बनाउँदाखेरि चाहिँ हाम्रो 350 रुपियाँ। यो चाहिँ आफ्नो बान हुन्छ हो? यसलाई अनि एकदम मिठो बनाउनु चाहिँ के गर्नु छ तपाईँले? यसलाई मिठो बनाउन सबै थोक मिल्ने गरी होइन? अब नुन मात्रै कडा भए पनि खोर्सानी लागेन भने नि काम भएन। हजुर अनि त्यहाँदेखि खोर्सानी लाग्ने अब खोर्सानी लाग्ने नुन नलाग्ने पनि काम भएन। मसलाहरू यसमा लगाउने मसलाहरू चाहिँ बराबरी होइन? त्यो चाहिँ यहीँ आफैले बनाउने हो मसलाहरू सबै? अब नुनहरू खोर्सानीहरू किनेर ल्याउनु पर्छ। अनि अजिना किनेर ल्याइदिनुहुन्छ हामी यहाँ उता ढुङ्गा छ हजुर त्यसमा पिसेर मसिनो बनाउँछौँ। ए ओके। अनि यो कसरी प्याकेट बिक्री हुन्छ यो चाहिँ? प्याकेटको बेच्दाखेरि 10 रुपियाँ प्याकेटले बजारमा बेच्छन्। ए हजुर। अब यहाँ त अब त्यस्तो परेन होइन? अब एउटा दुईवटा खाना आउनेलाई त परिहाल्छ। ए भनेको यो चाहिँ तपाईँको कति केजीमा कति उत्पादन हुन्छ भने जस्तो केही थाहा हुन्छ तिनीहरूलाई? केजीमा थाहा हुन्छ भनेर पनि अब खासै अब यो मार्केटको
दाम चाहिँ अब हामीले आफै गरेको भएदेखि यति नै हुन्छ भनेर फिक्स दिन सक्छौँ होइन। अब हामीले त यहाँ काम गर्ने हो, सामान बनाइदिने हो, सेल गर्ने भनेको अब यहाँ अङ्कल भाइहरूले नै गर्नुहुन्छ होइन। ए सबै सामानहरू पनि उहाँहरूले नै ल्याइदिनुहुन्छ? हजुर हजुर। तपाईँहरूले चाहिँ के तलब लिनुहुन्छ तपाईँहरूले चाहिँ? ए के पर केजीको कसरी लिनुहुन्छ तपाईँले चाहिँ बनाएको? हाम्रो केजीको 1 केजी बनाएर यो पिठो मुसेर बनाइसकेर प्याकिङ गरिसक्दा पुरै हजुर सक्दाखेरि हाम्रो 42 रुपियाँ 50 पैसा पर्छ। ए भनेको त्यो फाइदा हुने नै हो, राम्रै हो कमाइ? ठिकै हो भन्नुपर्छ, ठिकै हो। अब फाइदा भन्दा धेरै फाइदा, अब फाइदा पनि छैन। अब गाह्रो भन्दाखेरि अब त्यति गाह्रो नि छैन, ठिकै हो। बिहान चाहिँ कति बेला आउनुहुन्छ तपाईँहरू? हामी यहाँ काम गर्नु, हामी काम गर्नु 4 बजे 4:30 बजे त्यस्तै हो आउँछौँ। ए ओके। भनेको यो दुईवटा तपाईँको छुट्टा आफ्नो त होइन कि आफ्नै हो? आफ्नै नै हो? ए त्यसरी छुट्याएकै हुन्छ। ए ठिक रहेछ त। अब साथी मिलिसकेपछि अब उहाँले काम छिटो सिकाउनु भयो भने मलाई हेल्प गर्नुहुन्छ, अनि म छिटो सिक्दैन भने पनि उहाँले हेल्प गर्छ। ए अनि यहाँ चाहिँ पहिलेदेखि तपाईँले गर्नुभएको चाहिँ यी मात्रै हो कि अगाडि पनि गर्नुहुन्थ्यो? अगाडि चाहिँ मैले यो कुरकुरे चाहिँ बनाएको थिइनँ होइन। कसरी सिक्नुभयो त? मैले चाहिँ पहिले सुरुमा चाहिँ सल अफिसमा को सम्ममा थिएँ। हजुर। त्यसमा चाहिँ मैले निम्की बनाउने, निम्की आलु चिप्स बनाउने तालिम लिएको थिएँ काम दिने। हजुर। अनि उहाँ माथि सिबला मन्दिरमा सिकेको थिएँ। ए हजुर। अनि त्यहाँदेखि चाहिँ अब निम्की चाहिँ मैले बनाउनु सिकेको हुनाले यो बनाउनु चाहिँ कुनै गाह्रो भएन। निम्कीसँग लगभग मिल्छ? निम्कीसँग लगभग मिल्छ बनाउने तरिका? अनि तपाईँहरूको एउटै हो। हजुर। ए हजुर उस्तै भइहाल्यो। पिठो धेरै किलो पनि नहुने रहेछ होइन, सुकै हुनुपर्दो रहेछ। अनि यो पिठो चाहिँ बेलेर त्यो बिहानै राख्नु भएको हुन्छ सबै? एकैचोटि बेल्नुहुन्छ? ए पिठो मसिनमा बसेपछि एकछिन पिठो फुल्नु दिनुपर्छ। हजुर। पिठो फुलेन भने पनि सामान राम्रो होइन। हजुर। त्यो फुलाउनु चाहिँ केही हाल्नुपर्छ कि अरू पनि? लो सुगर र हाई सुगर भन्ने हुन्छ। हजुर। अनि हामीले चाहिँ अहिलेसम्म लो सुगर चलाउँदैछौँ। अनि हाई सुगरले चाहिँ अब अलिक धेरै। ए त्यही त, त्यो इस्ट भन्ने चाहिँ यता डोनट बनाउँदा पनि त्यही नै प्रयोग हुन्छ होइन? डोनट बनाउँदा फुलाउने पनि डोनट पाउडरहरू अनि यो किलो क्रिम रोलहरू हजुर सबै त्यस्तै त्यही हुन्छ। अनि यो डोनट यो बनाएर कति जति कमाउनुहुन्छ त महिनामा अहिले? महिनामा हाम्रो रेगुलर काम गऱ्यौँ भनेदेखि हामीले रेगुलर अब दोहोरो केजी नै गऱ्यौँ भने महिनामा 18,000 हुन्छ। ए हजुर। महिनामा 18,000 हुन्छ। तर सबै महिना त्यति नै काम गर्न सकिन्छ त भनिँदैन होइन। हजुर हो। कहाँ जानु इमर्जेन्सी काम परेको हुन्छ, त्यही भएर त्यति चाहिँ हुँदैन। नेक्स्टमा अब सबै सदन मिलाएर राख्दाखेरि महिनाको 15,000 जस्तो हुन्छ। ए को हुनुहुन्छ अनि घरमा तपाईँको अरू? मेरो घरमा म, मेरो छोरा दुईवटा छन्। हजुर। पढ्दैछन्? हजुर। ए छोराछोरी पढाइदिएछ त्यसले होइन? हजुर हजुर। ठिक खर्च नै अब मैले यहाँ काम गरेर नै हजुर छोराछोरीलाई। ए गजब रहेछ दिदी। यता दिदीको चाहिँ मेरो छोराछोरी पढाउँदै हुन्छ उनीहरूलाई पनि? कता जागिर खानुहुन्छ? हजुर कहाँ? ए कहाँ हेलपोस्टमा खानुहुन्छ? ए हो साम्पाङ भन्दा यता भोजपुरतिर पनि साम्पाङ त होइन नि? ए सान्ताङ चाहिँ? ए भोजपुरतिर पनि एउटा साम्पाङ भन्छ नि। मैले चिन्दिनँ कि क्या हो? आफ्नो लाइन हुन्छ होइन? तपाईँको भाइको नाम के अरे? भाइ होइन मै चाहिँ भाइ हो। दाइ सुनिल दाइ। सुनिल दाइले चाहिँ चिन्नुहुन्छ होला त्यसो भए। मेरो दाइ हो सुनिल दाइ चाहिँ। ए दाइले चाहिँ चिन्नुहुन्छ? ए ल दिदी गजब लाग्यो, एकदम राम्रो गर्नुभएको रहेछ। अनि यो यहाँनिर कोही सिक्न आयो भने सिकाउने पनि गर्नुहुन्छ यहाँ कि?
अझै सिकाउँछौँ होइन तर यही काम गर्न आयो भने चाहिँ हामी सिकाइदिन्छौँ। ए काम गर्न आयो भने यस्तो तालिम मात्रै लिन आउनु चाहिँ त्यस्तो हुँदैन? अहिलेसम्म त्यस्तो अब लिन नि आएको छैन। हजुर अनि कोही मान्छे आएर काम गर्दै सिक्छु भन्नु चाहिँ पायो होइन? त्यही भनेको तपाईँहरूको यो चाहिँ ठेक्का जस्तो हुँदो रहेछ नि, ठेक्का लिए जस्तो हुँदो रहेछ बेच्नमा। ए हजुर अब आयो भनेदेखि अब के गर्नुहुन्छ उहाँहरू अब त्यो त हाम्रो हातमा हुँदैन होइन। हजुर अब उहाँ अङ्कलहरूले सल्लाह गर्न पाउनु भयो नि त। अङ्कलहरूले सिकाइदिनु भन्नुभयो भनेदेखि अब सिकाइदिन सक्नुहुन्छ। ल गजब दिदी, ल कुरा गरिदिनु भयो, मजा आयो कुरा गर्न। ठिकै छ।